उवाच कथं रामेण तचीर्णं व्रतं देव्य सुखप्रदं राज्यभ्रष्ट कथं सुत कथं शीतहता पुनः। जन्मेजयले व्यासजीलाई सोध्नुहुन्छ, व्यासजी हजुरको मुखारबिन्दबाट मैले संक्षिप्तमा श्री रामको अलिकति थोरै वर्णन श्रवण गरेको थिएँ, म त्यतिले मात्र तृप्ति भएन। हजुरले भन्नुभयो सीतालाई रावणले हरण गरेर लिएर गएको थियो, देवीको कृपाले रावणलाई युद्धमा जितेर रामले र सीतालाई प्राप्त गर्नुभयो अथवा फिर्ता गरेर ल्याउनु भयो। यो मैले सुने संक्षिप्तमा। अब यसको व्याख्या तरिकाले मलाई बताइदिई गर्नुहोस्। यस्तो सुखप्रदक व्रतको अनुष्ठान भगवान रामले कहिले गर्नुभयो, किन गर्नुभयो र कसरी गर्नुभयो? राज्यच्युत भगवान श्री रामको हुनुको कारण के थियो यो भने हजुरले बताउनुहोस्। तब व्यासजीले भनिन्छ, राजा दशरथ श्रीमान अयोध्याधिपति सुरा सूर्य वंशधरा चासी देव ब्राह्मण पूजक। एकजना राजा हुनुहुन्थ्यो जो सूर्य वंशमा जन्मिएर अयोध्यामा राज्य गर्नुहुन्थ्यो। ती राजर्षिको नाम थियो दशरथ। एकदम सूर्य वंशका अधिपति हुनुहुन्थ्यो। उहाँ सम्पूर्ण प्रजाहरूलाई प्रेम गर्ने, देव पूजन गर्ने, ब्राह्मण पूजन गर्ने यस्तो खालको स्वभाव थियो ती दशरथको। चत्वारो जगिरे तस्य पुत्रा लोकेषु विश्रुताः। सबै चिजबाट पूर्ण हुँदा हुँदै पनि मानवको जीवनमा हेर्नुस् हजारौं मार्ग होलान् उसको जीवनमा सुखका, तर एउटा न एउटा चिन्ता हरेक व्यक्तिलाई नै पर्छ, राजादेखि रैतीसम्मको लागि। ती दशरथको मनमा पनि एउटा दुःख के थियो भने सन्तान नहुनु। सबैले मानेका थिए, सबैबाट उनी तृप्ति भएका थिए, उनमा राज्यको कुनै प्रकारको सुख सुविधा भौतिक वस्तुको कम थिएन, तर पनि उनमा एउटा चिन्ता अपुत्रको लागि, अपुत्रको हुनुको कारण सन्तान थिएन। एक दिन बडा विक्षिप्त भएर रोँदै आफ्ना गुरुसँग सोध्नुभयो, हे वशिष्ठजी म के गरौँ, मैले मेरो पुत्रहरू प्राप्त गर्नको निम्ति के गर्नु पर्यो भन्दा वशिष्ठ ऋषिले पुत्रेष्टि नाम गरेको यज्ञ लगाउन उहाँले प्रेरणा दिनुभयो। पुत्रेष्टि यज्ञको आयोजना भयो। त्यो पुत्रेष्टि यज्ञको प्रभावबाट भगवानका अंशावतारहरू, कोही शेषावतार, कोही विष्णु अवतार, कोही शंखचक्रका अवतार, यी अवतारको रूपमा भगवान राम, लक्ष्मण, भरत र शत्रुघ्न प्राकट्य हुनुभयो। स्वर्गबाट पुष्पवृष्टि भए, राम भगवानको जय जयकार भयो। जय बोलो सियावर रामचंद्र भगवान की। राम लक्ष्मण शत्रुघ्न भरतश्चेति नामतः। चार भाइ पुत्रको नाम राम, लक्ष्मण, भरत र शत्रुघ्न रह्यो। राज्ञ प्रिय करो सर्वे सदृशा गुण रूपतः कौसल्य सुतो राम कैकेय्या भरतः स्मृतः। राज्ञ प्रिय कर सर्वे, दशरथ का यी चार पुत्रहरू जन्मे र चारै भाइ प्रति सदृशा गुण रूपतः प्रिय कर। चारै भाइ प्रतिको ममता बराबर थियो। कुनै पनि बाबुआमाको लागि आफ्नो सन्तान कोही माया लाग्ने, कोही माया नलाग्ने, कोही काखा कोही पाखा हुँदैनन्। आमाले 9 महिनासम्म गर्भमा राखेर असह्य प्रसव पीडा सहेर जन्माएका आफ्नो सन्तानको माया सबै आमालाई बराबर हुन्छ, बालाई पनि बाबालाई पनि बराबर नै हुन्छ। यहाँ दशरथले त्यस्तै किसिमको प्रेम विषय गर्नुभयो। त्यस पछाडि माया हुँदा हुँदै, ममता हुँदा हुँदै पनि उहाँले अब सानैमा गएर गुरुकुलमा पठाउनु भयो। गुरुकुलमा गएर गुरुले शिक्षा दीक्षा दिनुभयो। तेजातौ वै किशोराश्च, किशोर अवस्थासम्म त उहाँले धनुर्बाण धरा किल, धनुर्बाणहरू त चलाउन सिक्नु भएछ गरे, एकदम निपुण हुनुभयो चारै भाइ। सुमित्रा तनयो जातो यमलौ दो मनोहरौ। सुमित्राबाट कान्छी रानीबाट लक्ष्मण र शत्रुघ्न नाम गरेका पुत्र जन्मे। माइली कैकेयीबाट भरतको जन्म भयो।
र जेठी कौशल्यबाट सुतो रामको प्राकट्य भएको। त्यसरी अयोध्यामा बडा खुसियाली छायो। उता गुरुकुलतिर पनि खुसियाली छायो। ती गुरुकुलमा त गएर ती अरू साथीहरूले के भन्न लाग्यो भने ओहो यो गुरुकुलबाट घरमा कहिले जान नपाए हुन्थ्यो भने जस्तो भइसक्यो। आनन्दले गर्दा जहाँ आनन्द आउँछ त्यो आनन्द आउने ठाउँ स्थान हामीलाई छोड्न मन लाग्दैन, अथवा त्यहाँनिर गएको समय पनि यति छिटो बिच्छ पत्तो हुँदैन जसरी हजुर हामीलाई यहाँ आनन्द आइरहेको छ। त्यस्तो आनन्द आयो। सुनवः कृत संस्कार भूपते सुखवर्धकः कौशिकेन तदागत्य प्रार्थीतो रघुनन्दन। यसरी श्रीरामले गुरुकुलमा सम्पूर्ण विद्या शिक्षा आर्जन गरेर घरमा फर्किनुभयो। माताहरू बडा खुसी हुनुभयो। र यसरी श्रीराम त्यति बेला 16 वर्षको हुनुभयो। 16 वर्षको युवक अवस्थामा किशोरबाट युवक अवस्थामा प्रवेश गर्नुभयो। एक दिनको कुरा हो, ती राजाको दरबारमा एकजना विश्वामित्र नाम गरेका ऋषि आउनुभयो। ऋषिको स्वागत गर्नुभयो दशरथले। तब सोध्नुहुन्छ, हे ऋषिवर, आज मेरो यो राज्यलाई बडा पवित्र बनाइदिनु भयो। जहाँ साधु सन्त महात्माहरूको चरण स्पर्श हुन्छ त्यो भूमि स्वर्ग समान हुन्छ, पवित्र हुन्छ, तीर्थ समान एकदम उत्तम हुन्छ। त्यस्तो महत्त्व बताइएको छ। त्यस कारणले गर्दा हजुरको चरण आज मेरो दरबारमा घरमा रह्यो, म बडा धन्य भएँ। व्यक्ति जति नै विद्वान होस्, पूजा आजा गरोस्, तीर्थ व्रत गरोस्, दान पुण्य कर्महरू गरोस्, जबसम्म भक्तजनको प्रिय, भगवानका पनि प्रिय, भक्तका पनि प्रिय, भगवानका पनि प्रिय को हुन्छन् त भन्दा सन्त हुन्छन्, सद्गुरुहरू हुन्छन्। सद्गुरुहरूको सेवा नगरुन्जेलसम्म भगवत तत्त्व ज्ञान प्राप्त गर्न सकिँदैन अरे। जबसम्म गुरुहरूको सेवा गरिँदैन, महात्माहरूको सङ्गत गरिँदैन नि, तबसम्म हजुर हामीले गरेका कर्महरू निष्फल हुन्छन्, फलदायी हुँदैनन् गरे। जब गुरुको सेवा गर्न थाल्छौँ, गुरु वाणी श्रवण गर्न थाल्छौँ, अनि गएर बिस्तारै बिस्तारै हजुर हामीले गएर एक अङ्खोरा जल चढाइदिए पनि त्यसको फल आयो, टक्क मिलो गरे। होइन भने के हुन्छ? फलदायी हुँदैनन् हाम्रा कर्महरू। त्यस्तो बताइएको छ, भागवतमा प्रष्टसँग बताइएको छ। पढेर वेद यिनी नै सदैव पूजेर मात्र जल अग्नि सूर्य सेवा महात्माहरूको बिना त भेटिन्न कहिल्यै परमार्थ तत्व। सन्तको सेवाबाट, गुरुको सेवाबाट, महात्माहरूको सेवाबाट के हुन्छ? थोरै सेवा गरेको पनि त्यसले धेरै प्राप्ति हुन्छ, फलहरू। त्यस्तो बताएको छ यहाँ। आज म धन्य भएँ, यो मेरो दरबार आज पवित्र भयो, यो मेरो राज्य पवित्र भयो, यो मेरा सम्पूर्ण मेरो सौभाग्यहरू पनि बडा पवित्र भए। त्यही भएर यज्ञ गर्दा, पूजा गर्दा कुशको औँठी लगाउने चलन छ। त्यो कुशको औँठी लगाउनुभन्दा अगाडि स्वाटे बेरेर लगाए पनि त हुन्थ्यो नि। किन अभिमन्त्रित गरिन्छ त्यहाँ? किन त्यसको पूजा गरिन्छ? किन मन्त्रहरूद्वारा, विधिहरूद्वारा त्यसको पूजन गरिन्छ भन्दा त्यसमा पनि कुनै न कुनै तत्त्व र शक्ति प्रवेश गरोस् र त्यो लगाइसकेपछि, धारण गरिसकेपछि त्यसले शरीरमा एक नयाँ ऊर्जा पैदा गरोस्, त्यहाँबाट भाइब्रेसनहरू भित्र प्रवेश गरून्, त्यसका शक्तिहरू अलिअलि भित्र सूक्ष्म रूपबाट प्रवेश गरून् भनेर हामीले अनि औँलामा लगाइन्छ। त्यस कारणले गर्दाखेरिमा अब यहाँ म पनि बडा धन्य भएँ। मेरा अलङ्कारहरू, मेरा वस्त्रहरू, मेरा शोभायमान गरगहनाहरू पवित्र भए। आज मेरो आसन पवित्र भयो, मेरो भान्सा पवित्र भयो, मेरा कोठाहरू, मेरा दरबारहरू सबै पवित्र भए। हेर्नुहोस्, यस्तो खालको उहाँले वचन बोल्नुभयो। म के सेवा गरौँ है ऋषिवर? किनभने आफ्नो घरमा यदि विद्वानहरूको आइसके पछाडि विमुख नफर्काउनु गरे। विमुख भनेको कुनै न कुनै सेवा नगरिकन सेवा रहित भएर नपठाउनु, यस्तो मैले कथन सुनेको छु। अब मलाई हजुरले भन्नुहोस्, मैले के सेवा गरौँ, मैले के दिउँ हजुरलाई, के अर्पण गरौँ भनेर सोध्नुभयो दशरथले। तब त्यस पछाडि विश्वामित्रले भन्नुहुन्छ, तस्मै सोऽयं ददौ रामं कौशिकाय सलक्ष्मणं। के भन्नुभयो भने तस्मै स्वयं ददौ रामं कौशिकाय सलक्ष्मणं। यी कौशल्याबाट जन्मेका जो जेठा पुत्र तपाईका छन् राम,
ए रामलाई मलाई दिनुहोस्, स्वयं ददौ रामम, मलाई दिनुहोस्। किन? मेरो यज्ञमा भयंकर भयंकर डरलाग्दा राक्षसहरूले विघ्न पुर्याएका छन्। ती राक्षसहरूलाई तल लगाउनको लागि हाम्रो सामर्थ्य भएन, ऋषिहरूको मन्त्र प्रभावले पनि काम गरेन भाइ। त्यस्तो डेन्जर राक्षसहरू। सामान्य भए त अलिअलि मन्त्र सन्त्र हानेर भए पनि फटाङ फुटुङ पारिन्थ्यो। अब त्यसरी काम गरेन। त्यसले गर्दा हाई डोज लगाउनु पर्यो, हाई पावर लगाउनु पर्यो। त्यो हाई पावरको हो त भन्दा श्रीराम। श्रीरामले मात्र त्यो काम गर्न सक्नुहुन्छ, अरूले सक्दैन। मैले धेरै ठाउँमा प्रयत्न गरेँ। त्यसकारण गर्दा ती राक्षसको वध गर्नको लागि, राक्षसलाई गएर नष्ट गर्नको लागि तपाईका पुत्र राम मलाई दिनुहोस्। म यसैमा धन्य हुन्छु। मलाई भोजन चाहिएन, मलाई आराम चाहिएन, मलाई को चाहियो? मलाई राम चाहियो। राम। त्यस पछाडि अब दशरथका खुट्टा काँप्न थाले, शरीर हल्लिन थाल्यो, विक्षिप्त हुन लाग्नु भयो, आँखाबाट टप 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 आँसुका ढिकाहरू खस्न थाले। अनि भन्नुहुन्छ, हे ऋषिवर, म बडा आज धर्म सङ्कटमा परेको छु। मैले सोचेको थिएन कि मेरो प्राणभन्दा प्यारो यो मुटुको टुक्रा राम तपाईँलाई दिनुपर्छ भनेर। हजुरले माग्नुहुन्छ भनेर मेरो कल्पना थिएन। मैले धेरै वर्षसम्म अहो तपस्या गरेर कठोर व्रतद्वारा प्राप्त गरेको पुत्र राम हो। तर राम नमाग्नुहोस्, मेरो बिन्ती छ। रामको सट्टामा अरू कुनै वस्तु माग्नुहोस्, कुनै देशको भूभाग माग्नुहोस्, अलङ्कार वस्त्र आदिहरू माग्नुहोस्। यी मेरा करोडौं सैनिक छन्, यी लिएर जानुहोस्, यी मेरा मन्त्रीहरू लिएर जानुहोस्। म राजी छु प्रभु, तर राम नमाग्नुहोस्। तस्मै त यसै भइसके पछाडि अब विश्वामित्रले के भन्न लाग्नुभयो? अरे राजन, यदि तपाईको वचन र तपाईको धर्म र निष्ठा संकल्प यही नै रहेछ भने ठिक छ, मलाई चाहिँदैन। तर वचन अघि गरिसक्नु भएको छ, म जे पनि आज हजुरलाई सेवा गर्छु भनेर। दिन्छु भनिसकेपछि मागेको चिज दिनुपर्छ। नसक्ने व्यक्तिले दिन्छु भन्नु हुँदैन, चुप लाएर गर्नुपर्छ। यदि दिन्छु भनेपछि त दिनै पर्छ। त्यस्तो छ शास्त्रमा उल्लेख गरेको। त्यही भएर कसैले केही चिज मागो भने वात्त मुखले नबोल्नु, आफ्नो सामर्थ्य र दक्षता अनुसारको बोल्नु पर्यो। त्यही भएर यो बोली भन्ने कुरा के हुन्छ, बडा महत्त्वपूर्ण छ। पहिला म यसो गर्छु गुरु भनेर भन्नु, गर्ने बेला केही पनि छैन। त्यही भएर झ्याप्प नबोल्नु भनेको कारण त्यही हो। अब बोलिहालेछ भने पुऱ्याउनै पर्यो। त्यस्तो खालको कुरा भएको हुनाले तिम्रो धर्म यही हो भने गर भाइ। ऋषि रिसाउनु भयो। त्यस पछाडि अब राजा बडा दुखित भएर आफ्ना गुरु कहाँ जानु पर्यो। दुःख परेपछि संसारमा मान्छेलाई दुईजनाको याद बढी आउँछ। एउटा आमाको याद आउँछ, एउटा गुरुको याद आउँछ। र संसारमा सबैभन्दा विश्वासिला पात्र भनेका यिनै हुन्। फेरि एउटा विश्वासिलो पात्र भनेको गुरु हो, अर्को बाबु आमा हो। बाबु भन्दा पनि अझै बढी महत्त्वपूर्ण आमा हुन्छन् विश्वासिलो पात्र। त्यस्तो बताएको छ देवी भागवतमा, अरू पुराणहरूमा पनि थुप्रै बताएको छ। र गुरुको महत्त्व कस्तो छ भन्दा बाबु आमा भन्दा पनि 1000 गुणा बढी हुन्छ गरे गुरु भन्ने। अझै बढी विश्वासिलो, अझै बढी नजिकको नाता हुन्छ गरे गुरु। त्यस्तो महत्त्वपूर्ण, जसले आफूलाई ज्ञान दिन्छ, जसले दीक्षा दिन्छ, त्यस्तो खालको गुरु बाबु आमा भन्दा पनि 1000 गुणा बढी महान हुन्छ। त्यस पछाडि जानुभयो, सोध्नुभयो, ल गुरुदेव मैले के गरौँ? मेरो अगाडि यस्तो धर्म सङ्कट खडा भइसकेको छ, मलाई बताउनुहोस्। मैले रामलाई दिन चाहदिन, मेरो मुटुको टुक्रा, मेरो प्राणलाई छुटाएर म कसरी बाँच्न सक्छु? त्यसपछि यसरी विक्षिप्त भएर उहाँले सोध्नुभयो। अनि वशिष्ठजीले सम्झाउनुहुन्छ, अरे दशरथजी मेरो बात सुन्नुहोस्। तपाईँले जुन किसिमको रामलाई एउटा सामान्य छोराको रूपमा लिनु भएको छ, तपाईँको पुत्र त हो नै, यसमा कुनै द्विमत छैन। तर त्यतिमा मात्र सीमित होइन। राम भनेको त स्वयं विष्णु भगवानको अवतार हो, विष्णु स्वरूप हो। रामको न जन्म हुन्छ न मृत्यु हुन्छ भाइ, यति कुरा याद गर्नुहोस्। यो जन्म के हो त? यो माया हो। त्यस कारणले गर्दाखेरिमा मृत्यु हुन्छ, राक्षसले विघ्न गराउँछन्, मेरो पुत्र अप्ठ्यारोमा पर्ने हो कि भन्ने यो भावना मनमा नलिनु। एकपटक सोच्नुहोस्, तपाईको राम पुत्रमा कत्रो क्षमता छ, कत्रो पारदर्शिता छ, कत्रो हिम्मत छ। त्यत्रो हिम्मत र मान सोच र संकल्प भएको व्यक्तिलाई यो राज्यमा मात्र सीमित गराउन त पनि तपाईलाई पाप लाग्छ। जो व्यक्तिसँग क्षमता छ नि, क्षमता भएको व्यक्तिलाई सानो सानो विचारमा गएर नलमलाउनु गरे, आफ्नो सीमित स्वार्थ र घेरामा मात्र राख्नु हुँदैन गरे, उसलाई एकदम खेल्न दिनुपर्छ, उसलाई पौड्न दिनुपर्दछ। जो पौड्ने खेलाडी छ नि,
त्यो खेलाडीलाई पौड्ने व्यक्तिलाई सानो कुवामा लगेर राखिदियो भने त के पौड्न सक्छ र? त्यसलाई जति ठुलो उसमा लगेर राखिन्छ, रहमा लगेर राखिन्छ, त्यति ऊ पौड्न खेल्छ, ख्याउन सक्छ, उसले आफ्नो पावर देखाइरहेको हुन्छ। त्यस कारणले गर्दा क्षमतावान व्यक्तिलाई सानो सीमित घेराभित्र कहिले पनि नराख्नु, चाहे आफ्नो छोराछोरी होस्, चाहे पढाइ होस्, चाहे जोसुकै होस्। अहिले भन्छन् मेरो छोरो सानो छ, कहिले पनि यो शब्द ननिकाल्नु। मेरो छोरो महान छ, मेरो छोरो बुद्धिजीवी छ, अथवा मेरो सन्तान ठुलो भइसक्यो भने सोच्नु गयो। सानो छ भनेको चाहिँ बुढो हुन्जेलसम्म पनि त्यसको सेवा खुट्टा मल दिँदै गर्दै गऱ्यो भने के हुन्छ, उसमा हिम्मत आउँदैन गरे। त्यही भएर एकदम त्यसलाई बलियो बनाउनको लागि फ्री छोडिदिनु। यस्तो प्रभावले गएर अझ यहाँ त्यही बताउनु छ वशिष्ठजीले। रामप्रतिको जुन किसिमको तपाईँको भावना छ, यो भावनाभन्दा ठिक उल्टो रामको प्रभाव छ। छोडिदिनुहोस्, केही हुँदैन। ऋषिले मागिसक्नुभयो, तपाईँले वचन दिइसक्नु भएको छ। तपाईँका श्री रामले गएर दैत्यहरूको वध गर्नको लागि, पृथ्वीको भार हरण गर्नको लागि, भक्तहरूको कल्याण गर्नको लागि, रक्षा गर्नको लागि जन्म लिनुभएको, अवतार लिनुभएको भने अनि किन दरबारमा मात्र थुनेर राख्नुहुन्छ? त्यस पछाडि गएर आफ्नो गुरुले भने पछाडि बल्ल मन सन्तुष्ट भयो। हेर्नुहोस् गुरु वाणीमा कति शक्ति हुन्छ, कति शीतलता हुन्छ, कति आनन्द हुन्छ र सत्यता हुन्छ। त्यस पछाडि गएर रामलाई ल्याएर, अरे राम, ल म अब आज उपरान्त केही समयको लागि विश्वामित्र ऋषिको लागि हजुरलाई मैले यहाँबाट छोड्दै दिन्छु अथवा अर्पण गर्दैछु भनेर रामलाई दिनुभयो। अनि लक्ष्मणले गएर के भन्नुभयो भने, पिताजी मेरो भैयालाई मात्र म एक्लै पठाउँदिन, म पनि जान्छु, म पनि जान्छु। त्यस पछाडि गएर हुन्छ, यो त बहुत राम्रो कुरा हो, खुसीको कुरा हो। दाजुको सहायतामा भाइ जान्छु भन्ने कुरा त ठुलो राम्रो कुरा, प्रभाव हो। ढुक्काउनु भयो अझै, किनभने अब दुई भाइसँगै भयो पछाडि त साथी पनि भयो, सहारा भयो, छोड्दिनु भयो र जोडीदार भएर यात्रा आरम्भ गर्नु। धेरै ठाउँमा लक्ष्मण र रामको यो जोडी नभएर अथवा राम र भरतको जोडी भएको भए हुन्थ्यो, अथवा राम र शत्रुघ्नको जोडी भए हुन्थ्यो। यो किन राम र लक्ष्मणकै जोडी भयो होला भनेर प्रश्न गर्नुहुन्छ। यसको तात्पर्य के हो भने, राम र लक्ष्मणको जोडीदार हुनु भनेको जब पुत्रेष्टि यज्ञ गर्दा त्यहाँबाट एउटा प्रसाद प्राप्त भयो, खीर प्राप्त भयो अग्निबाट। त्यो खीरलाई दशरथले सबैभन्दा पहिला माइली रानी र जेठी रानीलाई दिनुभयो। कौशल्यालाई दिनुभयो एक भाग कैकेयीलाई दिनुभयो। अब कान्छी रानी अलि पर हुनुहुन्थ्यो, उहाँले सो हेर्नु भएको, दिदीहरूले पुत्र जन्माउन खोज्नु भएको छ, रहर त मेरो पनि छ, मलाई पनि एउटा भाग दिएको भए त हुन्थ्यो, के अरे माग्नै पर्यो भनेर सुमित्रा जानुभयो दिदीहरूसँग। दिदी हो, मलाई पनि पुत्र जन्माउने रहर छ, इच्छा छ, मलाई पनि त्यो प्रसाद अलिकति दिनुहोस् न भनेर माग्नु भएछ गरे कान्छी रानीले, बहिनीले। अनि त्यसै दुईटी बहिनी दिदीहरूले आफूले खान लागेको भागबाट एक एक गाँस निकालेर कान्छी बहिनीलाई दिनुभएछ। अनि त्यो गर्व खाए पछाडि गर्व रह्यो। अनि एक एक गाँस दिएको हुनाले जस्तै जेठी रानी कौशल्याले दिएको गाँसबाट लक्ष्मणको जन्म भयो। त्यस पछाडि माइली कैकेयीले दिएको भागबाट शत्रुघ्नको जन्म भयो। अनि जेठी कौशल्याबाट रामको जन्म भयो। अनि अर्को त रामकै भाग खाएर जन्मिएको हुनाले लक्ष्मण जन्मिएको हुनाले त्यहाँ के भयो, सम्बन्ध जोडियो त्यहाँ। त्यही भएर त्यो जोडीदार भएको कारण त्यही हो। कैकेयीको भागबाट खाएको हुनाले शत्रुघ्नको प्राकट्य भयो, शत्रुघ्न र भरतको के भयो, जोडी भयो, जोडीदार। त्यसरी भयो। अब त बुझ्नुभयो नि। श्री रामचन्द्र भगवान की तस्मै सोयम तो समेत मुनि मार्गे जगमुर चारु दर्शनौ। जब विश्वामित्रको कुटीतिर जानुभयो राम र लक्ष्मणजी, जाँदाखेरिमा त यति विशाल विशाल हरिया हरिया वनहरू, वृक्षहरू भन्नुहुन्छ भने जता गयो सुगन्धै आउने गरेको वनमा जाने बित्तिकै फलफुलले लादिएका वृक्षबाट। अहिलेको जस्तो डरलाग्दो झाडी वन कहाँबाट ट्याक्क राम अगाडि बढ्ने बित्तिकै त ती झाडीहरू त हुन्छ नि, झुडीहरू त सबै साइड लाग्ने गरे, सर्लक्कै बाटो दिने गरे। जति पाइला राम अगाडि बढ्नुहुन्छ सर्लक्कै बाटो दिने। अब त्यो बाटोमा के हुन्थ्यो त भन्दाखेरिमा ती वनका फुलहरू फलहरू बाटाभरि रम्म गएर झर्ने गरे स्वागतको लागि रामको।
महान पुरुषहरू विद्वानहरू हिँड्दा हिँड्दा बाटो पनि पवित्र हुने गरे। हेर्नुहोस् न, त्यस्तो हुन्छ। त्यही भएर कहिलेकाहीँ यसो खेतातिर लिएर जानुभयो भने खेतातिर लग्यो भने अलिकति बढी धान फल्ने कारण त्यही नै हो। फल्छ, अलि धेरै धान फल्छ। सन्त महात्माहरूको चरण पर्यो भने, पाउ पर्यो भने भक्तहरूको कल्याण होस् भनेर यसो, त्यही भएर कहिलेकाहीँ बिचमा हिँड्ने कारण त्यही हो हामीहरू। श्री रामचन्द्र भगवान की। अनि यसरी मार्गे जगमा तुष्टारु दर्शन, अनेक प्रकारका वनहरूको दर्शन गर्दै जानुभयो। रामलाई देख्ने बित्तिकै मृगहरू त नजिकै नजिकै आउन लागे, तर केही गरेन। बाघहरू पनि, भालुहरू पनि, वन्य जन्तुहरू पनि नजिक नजिक आउन लागे रामको दर्शनको लागि। आज गएर देव संसारको अधिपति भगवान विष्णुका अंश अवतार स्वयं श्री रामको दर्शन पाउँदा त जनावरहरू पनि बडा भाग्यमानी भए, कृतकृत भए। आज फुलहरू फल्न लागे, कच्चा कुचुक परेका फुल पनि रामको दर्शन पाउने बित्तिकै फक्रिन थाले। फलहरू त अघिसम्म साना भएर झुन्डिरहेका थिए, रामको दर्शन पाउनु बित्तिकै बढेर विशाल भइदिए। अघिसम्म रस नपसेका फलफुलहरूमा त अहिले रस पसेर पुरा लटरम्म लोल परेर झुन्डेलान जस्तो, त्यस्तो झर्लान जस्तो अवस्थाका भइदिए फलहरू पनि। चारैतिर एकदम कोइलीहरूको कुहु कुहु आवाजहरू आउन थाल्यो, भमराहरू भुनभुन भुनभुन गर्न लाग्यो, शीतल शीतल हावा चलिरहेको थियो। अनि झरनाहरू भएपछि साना साना झरना थिए। रामको दर्शन पाउने त झरनाहरू उर्लेर एकदम ठुलो आवाजसँग सुसाउँदै झरनाहरू झर्न लागे। नदीहरू कलकल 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 कल गरेर बग्न थाले। त्यस्तो किसिमको शोभायमान भयो। पहाडहरू, अघिसम्म सुकेका पहाडहरू पनि हरियाली पहाडहरू भइदिए। यस्तो दिव्य वनको यात्रा भगवान प्रभु श्री रामले गर्नुभयो। सब खुश भइरहेका थिए, आनन्द भइरहेको थियो। बाटा बाटामा ऋषिहरूको आश्रमको बाटो जाँदाखेरिमा ऋषिहरूले ओहो तपस्या गर्न बसेका थिए, कोही ध्यान गर्न बसेका थिए। अरे भाइ, स्वयं श्री राम नै अगाडि आएपछि कसको ध्यान गर्ने भनेर ध्यान स्यान छोडेर रामको दर्शन गर्नको लागि गए। भगवान स्वयं प्रत्यक्ष भएपछि अब ध्यानको पनि टुङ्ग्यो। यस्तो प्रकारले गएर अनि ऋषिहरू पनि बडा खुसी भए। धन्यवाद, हाम्रो 1000 वर्ष अगाडिबाट गरेको तपस्या पूर्ण भयो प्रभु, हामी धन्य भयौँ भनेका छन्। अनि प्रभु रामको यसरी मार्ग शोधन भइरहेको थियो। जब बीचमा जाँदा जाँदा ताटका निहता मार्गो राक्षसी घोर दर्शना, राक्षसी घोर दर्शना गरे। हेर्नुहोस् त, जब बाटोमा जाँदा जाँदा यसो रामले हेर्नुभएको एउटा पहाडमा गरेर डर लाग्दो चट्टान जत्रो दाँत भएको त्यस्तो खालको राक्षसी घोर दर्शन पाउनु भयो श्री रामले। अनि सोध्नुभयो गुरुलाई, गुरुदेव को? त्यस पछाडि गएर विश्वामित्रले बताउनु भयो, एकदम डर लाग्दो राक्षसी हो। यसले त के गर्छ भने मान्छेलाई त बाटामा हिँडेकालाई सर्लकै निलिदिने गरे, श्वासले अजिङ्गरको जस्तै तानेर सर्लकै मान्छेलाई जो निलिदिने गरे। कत्रो होला त्यो राक्षसीको मुख पनि, एकदम त्यो ताटका जो स्त्री थिए तर राक्षसी थी। रामेण बाडेन मुनिना दुःखदा सदा। अब यो वनमा आएर ऋषिहरू तपस्या गर्न झुकेर आयो भने पनि सर्लकै ऋषिलाई नै खाइदिने। अहिलेसम्म त 1 करोड भन्दा बढी ऋषिहरूलाई खाइदिएको हो यो राक्षसीले। बाघ भालु वन्य जन्तु कोही देखिन नहुने हिँडो कि तान्दिहाल्ने गरेर बस्दैपछि बाटामा हिँडेका मान्छे त सर्लकै उसको मुखभित्र जाने भयो अनि क्वाप्पै पारे खाइदिने। उसको आहारा भनेकै त्यही हो। यस्तो सुने पछाडि अनि के गरौँ त हजुरबाट आज्ञा होस् भन्दा यसलाई हजुरले गोविन्दाय नमः बनाइदिनु। त्यसपछि रामले टाक्क बाण निकाल्नु हातमा, धनुष निकालेर सर्ट खिच्नु भयो एकदम। अब त्यहाँ त टार्गेट गर्नु पर्यो। अब भगवानले हानेको बाण त दायाँमा लाग्न भएन हैन। अरू सामान्य व्यक्तिले हानेका बाणको थैया भने त्यतिर फाट्टे कालेको छ, अरू छुटेर उता जान्छ। प्रभुको त एकदम हिरोको बाण त पुरा लाग्न पर्यो नि, डाइरेक्ट एकै पटकमा। त्यस पछाडि गएर सर्ट तान्नु भयो, यसो सोध्नु भयो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर। त्यस पछाडि गएर शिरमा गएर शक्तिलाई संस्मरण गरेर एकदम तान्नु भयो, खिच्नु भयो। त्यो राक्षसीको कहाँनिर हान्दाखेरिमा त्यसको चाहिँ एकै पटकमा स्वाहा हुन्छ भनेर भगवानले खिचेर जब प्रहार गर्नुभएको त्यो बाण गयो र राक्षसीको क्वाप्प गएर छातीमा प्रवेश गर्यो। वज्रिने बित्तिकै त्यो राक्षसी त त्यहाँबाट छटपटाउँदै पहाडबाट पृथ्वीमा गम रङ गोल्टी
भयंकर आवाज आयो, त्यसको शरीरले लागेर त रुखहरू पनि भाँचिए गरे। कत्रो होला शरीर। यस्तो प्रभावले गएर यज्ञ रक्षक कृता तत्र शुबाहुर निर्हत शटः। फेरि अलि अगाडि जानुभएको शुबाहु र मारिच नाम गरेका राक्षसहरू त्यस्तै मायाले फैला बसिरहेका थिए। रामलाई नै मार्लान् जस्तो गरेर उभिरहेका थिए। गुरुको आज्ञा पाउनुभयो। श्रीरामले फेरि झाप बाण निकालेर तानेर त्यसलाई खिचेर प्रहार गरिदिनु भएको। एकै पटकमा स्वाहा भइदियो। मारिचो त मृत प्रायो निक्षिप्तो बाण वेगतः। वेग बाणले गरेर प्रहार गर्नुभयो। एवं कृत्वा महत्कर्म यज्ञस्य परिरक्षणम्। सुबाहु र मारिच नाम गरेका यी राक्षसहरूलाई भगवान श्रीरामले वध गर्दै पछाडि अनि यज्ञ फेरि सञ्चालन हुन थाले। हेर्नुहोस् है, ती त्यस्ता राक्षसहरू जसले गर्दा यज्ञमा विध्वंस गर्ने गर्दथे। ऋषिहरूले गरेको यज्ञमा गएर मरेको हड्डी ल्याएर खनाइदिने, पशुहरूको रगत चुहाइदिने, त्यसरी विघ्न गर्दथे। रामले आज तिनको नष्ट गर्नुभयो। यसरी नष्ट गरिसके पछाडि सबैजना बडा खुसी भयो। हो राम, आज हामी बडा धन्य भयौँ। तपाईको प्रभावले गर्दा हाम्रो यज्ञ सञ्चालन हुन थाल्यो। गतास्ते मिथिलां सर्वे राम लक्ष्मण कौशिकः। त्यस पछाडि एक दिनको कुरा हो, विश्वामित्रको आश्रममा एउटा चिठी आयो। त्यो चिठी के थियो भने मिथिला नरेश